आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, आज रातोपाटी स्टुडियोमा म विशेष गरेर कला सम्वाद गर्नेछु र कला सम्वादका लागि मसँग स्टुडियोमा उपस्थित हुनुभएको छ नेपाली कला क्षेत्रकी उदयमान नायिका कलाकार स्वस्तिमा खड्का। उहाँको अभिनयमा रहेको चलचित्र सपली हाइट 3 बजारमा आउने तयारीमा छ। लामो समय कोरोना भाइरसका कारण चलचित्र क्षेत्र ठप्प भए पनि पछिल्लो समय केही चलायमान भएको छ र यही सन्दर्भमा नेपाली चलचित्र सपली हाइट 3 पनि प्रदर्शनको तयारीमा छ र चलचित्रमा उहाँको भूमिका के छ, सँगसँगै चलचित्र किन हेर्न जाने, हलसम्म नयाँ फ्लेभर के छ चलचित्रको, सँगसँगै उहाँको व्यक्तिगत जीवन, उहाँको छनौट, उहाँको रोजाई भोगाई अनुभूति, यी सबै विषयलाई समेटेर म उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई हाम्रो रातोपाटी स्टुडियोमा स्वागत गरौँ। स्वस्तिमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। करिब 2-2.5 वर्षपछि बिग स्क्रिनमा दर्शकहरू माझ आउन लाग्नु भएको छ, त्यो फिलिङ्स चाहिँ एक्सपिरियन्स त्यो सेयर गर्नु न पहिले। अब यस्तो भयो, एकदमै डिफ्रेन्ट त्यस्तो चाहिँ फिल भएको थिएन, किन भन्दाखेरि लकी लभ मैले बिचमा पनि काम गरेको थिएँ होइन, त्यही अब फिल्म नै चाहिँ रिलिज भएको थिएन, तर अब अरू अरू सानोतिर काम पनि हलमा रिलिज भइरहेको थियो अहिले त होइन, त्यो हिसाबले पनि त्यस्तो एकदमै ल अब 2 वर्षपछि नै हलमा सिल्भर स्क्रिनमा देखिन लाग्यो भनेर त्यस्तो चाहिँ फिल भएको छैन। तर मलाई अर्को के कुराले चाहिँ अलिकति एक्साइटमेन्ट दिइरहेको छ भन्दाखेरि, अब तपाईँको हामी पछि अब 2-3 अरू फिल्महरूले पनि आफ्नो रिलिज डेट तोक्नु भएको छ होइन, त्यो हिसाबले अब फिल्म इन्डस्ट्री चाहिँ ब्याक टु नर्मल हुन्छ कि भन्ने त्यो होपले चाहिँ अझ एक्साइटमेन्ट त्यतापट्टि चाहिँ छ अझ धेरै। अब चलचित्र बजारमा नेपाली चलचित्रलाई त्यति धेरै महत्त्व नदिएको पनि पाइन्छ, यद्यपि हामी ठुलो स्क्रिनमा आउँदैछौँ, त्यसमा पनि सफली हाइट भन्ने एउटा ब्रान्ड छ होइन, फर्स्ट सेकेन्ड थर्डमा आइपुगेको छौँ हामी सफली हाइट होइन। यो फिल्म कस्तो हो होइन, अडियन्सलाई के भन्न चाहनुहुन्छ सुरुमा त? फिल्मको जनर चाहिँ अब क्राइम थ्रिलर हो, सस्पेन्स थ्रिलरको जनर हो होइन, अब हामीले लगभग हामीले 1 or 2 हेर्दाखेरि पनि फिल्मको जनर भनेको क्राइम थ्रिलरै थियो, सस्पेन्स थ्रिलरै मुभी थियो, यो पनि कन्टिन्युएसन त्यही नै छ, 1 or 2 रिलेटेड केही पनि छैन होइन, डिरेक्टर डिफ्रेन्ट हुन्छ अझ यसमा त, सो डिफ्रेन्ट डिफ्रेन्ट भन्नाले भयङ्कर डिफ्रेन्ट होइन, तर हामी चलिरहेको जनर भन्दा चाहिँ मैले गरिरहेको अहिले रिसेन्टली जुन गरिरहेको मुभिजहरूको जनर भन्दा चाहिँ अलिकति लगभग केही डिफ्रेन्ट छ भनौँ न। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसले चाहिँ कतिको आलोचना खेप्नेछ होइन, अथवा चाहिँ अलिकति बढी ग्ल्यामर छ भनिन्छ, सफली हाइटको ब्रान्डै ग्ल्यामर ब्रान्ड भनेर परिचित छ नि त, कस्तो छ यो चाहिँ? यसमा त्यस्तो ग्ल्यामर त्यस्तो त केही पनि छैन, किनकि अब 1 पनि ग्ल्यामर भनेर फिल्मको जनर नै ग्ल्यामर त होइन, तर अब त्यो कुरालाई सेल गरेको छ लामे 1 होइन, तपाईँको अब फिल्म आइराख्दाखेरि चाहिँ सस्पेन्स थ्रिलर मुभी भए पनि त्यसलाई चाहिँ अब सेलिङ पोइन्ट चाहिँ मेबी ग्ल्यामर थियो होला, तर त्यसको मेन जनर भनेको त्यो होइन होइन, सेकेन्डमा आइराख्दाखेरि पनि सेकेन्डमा अलिकति कम ग्ल्यामर थियो होला, तर अलिकति त्यसमा पनि सस्पेन्स नै हो होइन जनर, सो 3 पनि त्यही हो, त्यसमा ग्ल्यामर भन्ने जस्तो केही पनि छैन। अब क्यारेक्टरको कुरा गरौँ होइन, जस्तो स्वस्तिमा खड्का भन्ने बित्तिकै लामो समयदेखि क्यारेक्टरमा चाहिँ बेस हुने र त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्ने क्यारेक्टर पनि भनिन्छ, सुरुदेखि नै आउँदाखेरि र पछिल्लो समय बुलबुलमा र बुलबुल पछाडि अब आउँदै हुनुहुन्छ भनौँ न, क्यारेक्टरको कुरा भनिदिनुहोस् न, कस्तो छ तपाईँको क्यारेक्टर? फिल्मको क्यारेक्टर चाहिँ मेरो अब देखिरहेको क्यारेक्टर हो, त्यस्तो तपाईँको भिन्न एकदमै मैले अब पोर्ट्रे नगरेकै क्यारेक्टर त होइन, किनकि एउटा यङ गर्लको क्यारेक्टर छ होइन, तर अलिकति यो थ्रिलर मुभी भएको भएर चाहिँ केही हदसम्म त्यो रेन्ज चाहिँ देख्न पाउनुहुन्छ होइन, कामको रेन्ज चाहिँ देख्नुहुन्छ, तर अब क्यारेक्टर जसरी मैले बुलबुलमा या घामट सेरेमा स्पेसिफिक ठाउँको या अलिकति एकदमै स्पेसिफिक क्यारेक्टर केही निर्वाह गरेको थियो भन्दा यसमा चाहिँ त्यस्तो डिफ्रेन्ट त केही पनि छैन, तर मेबी क्यारेक्टरले भोग्ने त्यो उतार चढावहरू चाहिँ अलिक डिफ्रेन्ट छ मैले अरू गरेको फिल्महरूभन्दा। स्टोरीले तपाईँले भनिहाल्नुभयो क्राइम थ्रिलर भन्नुभयो होइन,
स्टोरीले के पोर्ट्रे गर्छ होइन, मुभी हेर्नका लागि हलसम्म अडियन्स किन जाने, अझ अहिले त प्रश्न पनि होला कि यति लामो समय भयो ग्याप भएको, अडियन्सहरू घरमै बसेर विभिन्न ओटिटी प्लेटफर्मबाट मुभी हेर्नुहुन्छ, अब हामी सिल्भर स्क्रिनमा किन जाने होइन, यो मुभीबाट चाहिँ हामी ब्याक टु सिल्भर स्क्रिन किन हुने के छ यस्तो छ? फिल्ममा चाहिँ मैले अघि भने जस्तै अलिकति डिफ्रेन्ट हुनसक्छ, हामीले रिसेन्टली त नभनौँ, लगभग 2 वर्ष भइसक्यो फिल्म रिलिज नभएको, तर हामीले लेटली जुन हेरिरहेको मुभिज, लभ स्टोरी, कमेडी, सोसियल ड्रामा, यो मुभिजहरूभन्दा चाहिँ आई थिङ्क अलिकति भिन्न तरिकाले प्रस्तुत गर्न खोजेको छ, जनर नै अलिकति डिफ्रेन्ट भएको, लगभग धेरै यो जनरमा फिल्म पनि बन्दैन होइन, हामी अलिकति टाढै छौँ यो सस्पेन्स थ्रिलर मुभीहरूबाट चाहिँ, सो त्यो अलिकति डिफ्रेन्ट हुनसक्छ अडियन्सहरूलाई, र एज एन अडियन्स मैले ट्रेलर हेरे भए पनि आई थिङ्क यो चाहिँ अब गरिरहेको फिल्महरूभन्दा चाहिँ केही नयाँ रहेछ है भन्ने पनि पर्थ्यो होला मलाई पनि, आई थिङ्क त्यही नै होला। अब म्युजिक भिडियोमा एकदमै सफल डाइरेक्टर हुनुहुन्छ होइन, मुभीमा चाहिँ त्यति सफल हुनुहुन्न उहाँ, निकेश खड्का, उहाँको मुभी आउँदैछ होइन, तपाईँको क्यारेक्टर छ, यो अर्जुन कुमारको जुन खालको लगाव छ मुभी क्षेत्रमा होइन, फिल्म क्षेत्रमा सफलताको कतिको च्यालेन्ज छ अब, किनभने लामो समयपछि आउँदाखेरि होइन एउटा लाइन त होइन ब्रेक थ्रु त गर्नुपर्छ जस्तो लाग्छ, के कस्तो छ सम्भाव्यता प्रोभाबिलिटीको कुरा? अब प्रोभाबिलिटी अहिले 1/2 नै हो, अब नभएसम्म थाहा हुँदैन होइन, आधी आधी 50-50 नै हुन्छ अब रिलिज नहुँदासम्म चाहिँ, बट अब होपफुलै छु किनकि आई थिङ्क अडियन्सहरूले पनि फिल्म कुरिराख्नु भएको छ जस्तो लाग्छ होइन, बिचमा अब फिल्महरू नआउँदाखेरि पनि, तर अब हेरौँ कस्तो हुन्छ भन्ने कुरा, म चाहिँ रिलिज नभएसम्म चाहिँ त्यस्तो खासै सोच्दिनँ यो कुरा कसरी लिनुहुन्छ अडियन्सले, एकदमै अब ल भयङ्करै राम्रो होला या खत्तमै होला भन्ने, त्योतातिर भन्दा पनि अब अहिले चाहिँ मोर प्रमोसनमा जति सक्दो मान्छेहरूसम्म पुर्याइदिने हो होइन, अब मेरो कर्तव्य भनेको, र काम हुँदाखेरि सुटिङ हुँदाखेरि मेरो कर्तव्य भनेको राम्रो काम गर्ने नै हो होइन, त्यसपछि अब रिलिज भनेको, त्यसपछि अडियन्सकै हातमा छ, लेट्स सी कस्तो हुन्छ, म आफै पनि सस्पेन्समै छु। आफै पनि सस्पेन्समा हुनुहुन्छ मुभीमा, अब बजारमा आएका गसिपहरूका कुरा पनि गरौँ, जस्तो मुभी बजारमा आउँदैछ, फिल्म हलमा नेपाली फिल्म होइन, हुन त 1-2 फिल्म लागिसकेको अवस्था पनि छ, तर सफलता असफलता अर्को पाठ हो, आउनु ठुलो कुरा हुन्छ, तर त्यो असफलता बेहोर्दै आइरहेको यो समय क्रममा चाहिँ चपली हाइट 3 कतिको थ्रेड छ भन्ने धेरैको यो क्वेसन हुनसक्छ होइन, र पहिलेको जुन खालको बेन्चमार्क तय गरेर आएको थियो, अब यसले चाहिँ त्यो बेन्चमार्कभन्दा माथि जाने हो कि होइन भन्ने सबैलाई चासो छ। अब थ्रेड त डेफिनेटली छ किनकि हामी यति लङ टाइमपछि आइरहेछौँ एक त होइन, प्लस अब यो रिस्क जस्तो पनि हो, हुन्छ कि हुँदैन, अब आफू सेयर नभइकन फिल्म रिलिज गर्नु, रिलिज भनेको चाहिँ 1 गेम फिनिस जस्तै हो, तपाईँ एकचोटि रिलिज भयो सक्यो, म फेरि रिलिज गर्छु भनेर पाउँदैन होइन, सो अब हामी रिस्कमै हो रिलिज गर्ने चाहिँ, त्यो माथि अर्को तपाईँको बाहिरको फिल्महरू आउँदैछ, अब त्यसमाथि भिड्नु पनि अर्को एउटा रिस्क नै हो, हल बाँडिनु आफैमा एउटा रिस्क हो, सो यो सबै हुँदा हुँदै पनि अब रिलिज चाहिँ गर्नै पर्ने हुन्छ, किनकि जहिले पनि अब हामी बाहिरकै फिल्म कुरेर बस्ने, अब त्यो फिल्म राम्रो भयो भने चाहिँ अलिकति होपफुल भएर रिलिज गर्ने भन् चलायमान बनाउनको लागि चाहिँ अब हामी अरूकै सहारामा बस्नुपर्ने जस्तो भयो, तर अब चाहिँ आई थिङ्क राम्रो भए पनि नभए पनि एउटा पोइन्टमा चाहिँ आएर कसरी कसरी रिलिज गर्नु परिहाल्थ्यो, हाम्रो फिल्म पऱ्यो भन्ने जस्तै नै हो यो चाहिँ। अब मुभी चल्ने बेला भएको छ, बजारमा एक खालको चाहिँ निर्माता होइन अर्जुन कुमारसँग चाहिँ स्वस्तिमाको सम्बन्ध राम्रो छैन, यताउता गसिप छ, के क्ल्यारिफाई गर्नुहुन्छ? अनि यसको बारेमा म क्ल्यारिफिकेसन दिनै चाहदिनँ, किन भन्दाखेरि अब एउटा कुनै पनि फिल्ममा काम गरिराख्दाखेरि हुन्छ नि, अब कुनै केही न केही मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, किनकि एउटा क्रिएटिभ काम हो होइन, यसमा अब तपाईँको डिफ्रेन्ट क्रिएटिभ पर्सपेक्टिभ्सहरू आउनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर अब यस्तो मलाई कहिले पनि म कुनै पनि कुराहरू यस्तो झगडाको कुराहरू मलाई मिडियामा ल्याएर लेन्सको अगाडि आएर चाहिँ अडियन्ससम्म चाहिँ पुऱ्याउनु मलाई ठिक लाग्दैन, किनकि नेगेटिभ कुरा हो, सकेसम्म अब हाम्रो इन्डस्ट्रीको कुरा चाहिँ नेगेटिभ कुरा चाहिँ जुन चाहिँ आउनु पर्दैन, जुन चाहिँ हामी बिचमा सल्भ गर्न सकिने कुरा भने कति कुराहरू छ, बाहिर आउनु पनि जरुरी छ होइन, तर यो अब बिचभित्र सल्भ हुने कुराहरू, यसलाई चाहिँ अलिकति प्रोपोगान्डा बनाउने या यसलाई चाहिँ प्रमोसनल स्ट्राटेजीको रूपमा लिने चाहिँ मलाई खासै पोजिटिभ लाग्दैन होइन, कसैको अब इन्टेन्सन त्यो हुनसक्छ, कोही प्रड्युसरको होस् या मेकर्सहरूको चाहिँ, मैले फिल्म धेरैभन्दा धेरै अडियन्सकोमा चाहिँ मैले फिल्म, किनकि हाम्रो नेगेटिभिटी भनेर चाँडै फैलिने कुरा हो नि त होइन, तपाईँको ट्रेलर रिलिज हुँदाखेरि जति मान्छेले थाहा पाउनुहुन्छ त्योभन्दा धेरै चाहिँ निर्माता र एउटा कलाकारको झगडा पऱ्यो भन्दाखेरि त्योभन्दा डबल अडियन्समा पुग्न सक्ने
चान्सेस हुन्छ कि हुन्छ भनेर थाहा पाएर कसैले त्यो कुराहरू गरिराख्दाखेरि मलाई ठिक लाग्दैन र कसैले भन्नुहुन्छ भने चाहिँ त्यो कुरालाई मैले अहिले रिलिजसम्मको लागि फ्री पनि छोडिदिनु पर्छ किनकि आफ्नो इन्टेन्सन हुन्छ होइन फिल्मलाई रिलिज गर्ने र मेरो इन्टेन्सन कहिले पनि एज एन एक्टर छ सात वर्ष भयो मैले काम गरेको त्यो इन्टेन्सन मेरो कहिले पनि हुँदैन र हाम्रो फिल्मको ट्रेलर हेरेर फिल्म हलसम्म अडियन्स जानुपर्छ फिल्म हेरिसकेपछि जो जसले हेर्नुहुन्छ त्यो चाहिँ नहेरेको अडियन्ससम्म पुर्याइदिने उहाँ अडियन्सहरूले पब्लिसिटी माउथ पब्लिसिटी गरेर पुऱ्याउनु पर्छ भन्ने इन्टेन्सन मेरो सो म यसो यो कुरामा क्ल्यारिफाई एटलिस्ट रिलिजसम्म चाहिँ म गर्न चाहदिनँ ओके अब लभ लभ लभबाट चपली हाइट थ्रीसम्म आइपुग्दाखेरि हस्टेल रिटर्न्स सँगसँगै टुवेल्भ बाह्रवटा भयो होला सब तपाईँको सानो ठुलो क्यारेक्टर गरेर मुभी बाह्रवटा भएन कि काउन्ट गर्नु त हस्टेल रिटर्न्स लभ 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 छक्का पन्जा दुई नाइन भन्नु लभ पाँच जय भोले बुलबुल घामट सेरे चपली हाइट अनि प्रेम गीतमा पनि केही सानो छैन त्यो त गीत मात्रै हो साना ठुला गरेर क्यारेक्टर वाइज भने मैले त्यसमा त गीतमा मात्रै छु गीतैलाई फिल्मसँग कुटुमा कुटुमा पनि छ गीतमा त्यो चाहिँ गीतहरू जस्तो हजार नौवटा फिल्म नै चाहिँ फुल फ्लेज्ड फुल फिल्म चाहिँ नौवटा बारे गीतमासम्म गरेर मैले टुवेल्भ काउन्ट गरेको थिएँ होइन यो फिल्मी करियरमा यस्तो अब्सट्याकल्सहरू अप्स एन्ड डाउन आइरहेछन् र यो एउटा ग्यापको टाइम पनि भयो होइन तपाईँ आफूलाई कतिको परिष्कृत गरिराख्नु भएको छ होइन यो एउटा बेन्चमार्क अथवा यो चाहिँ एउटा ग्याप पिरियड भयो क्या यहाँदेखि अगाडिको एउटा समयक्रम थियो कालक्रम थियो अब दुई वर्ष ग्याप भयो अब चाहिँ फरक जानुपर्छ भन्ने त्यो खालको एउटा सेन्स कतिको राख्नु भएको छ ड्रिम अथवा प्लानिङ होइन के छ अब यस्तो सब ग्यापै भएर मात्रै अब यस्तो हुनुपर्छ भन्ने त होइन तर अब सेल्फ रिफ्लेक्सन त भइहाल्छ दुई वर्षको बिचमा होइन अब अलिकति काम कम हुँदाखेरि चाहिँ अब काम भन्दा पनि मैले अरू कामहरू त मेरो त्यही लकिली भइ नै रहेको थियो तर फिल्मको कामहरू कम भइराख्दाखेरि चाहिँ अब हो त्यति बेला चाहिँ एउटा सेल्फ रिफ्लेक्सन चाहिँ हुन्छ तर ह्याभिङ सेड द्याट अब एभ्री डे बेटर गर्नु यो नर्मलै भएको भयो भने एभ्री डे बेटर गर्नुपर्छ मैले हिजो जे गराएको थिएँ त्योभन्दा चाहिँ नयाँ केही गर्नुपर्छ र नयाँ मात्रै होइन कि बेटर पनि केही गर्नुपर्छ भन्ने चाहिँ हुन्छ तर अब त्यस्तो ग्यापले नै म अब एकदमै खतरा हुनुपर्छ या भन्ने भन्दा पनि एभ्रिडे नै प्रोसेस हो त्यो चाहिँ अब बिङ द बेस्ट भर्जन अफ यर सेल्फ भन्छ नि जहिले पनि अब आज म जे छु त्योभन्दा बेटर चाहिँ भोलि हुनुपर्छ भन्ने एभ्रिडे नै भइरहेको हुन्छ कसरी अब राम्रो गर्न सकिन्छ या कसरी एज एन एक्टर पनि र इन्डस्ट्रीलाई पनि डिरेक्टली इन्डिरेक्टली कसरी राम्रो हुन्छ त्यतातिर चाहिँ आफूले आफ्नो साइडबाट सकिने भनौँ न हेल्प चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ यो 26-27 इयर्सको करियरमा जुन आफ्नो एजमा यो करियर यतिको डेभलप हुँदाखेरि चाहिँ फिल्मी करियर के रहेछ भन्ने एउटा केही डेफिनेसन आयो के परिभाषा बन्यो यसो त अब फिल्म करियरै के रहेछ भन्ने त अहिले सोचिहाल्ने बेला पनि भएको छैन होला होइन अझ गर्नु बाँकी नै छ तर अब अहिलेसम्म भनेको आई थिङ्क सिकाइ चाहिँ धेरै भएको छ होइन सिकायो भने फिल्मलाई लिएर मात्रै होइन जीवनलाई लिएर पनि ए किनकि अब धेरै एक्सपोजर हुन्छ तपाईँको फिल्म इन्डस्ट्री अब पब्लिक फिगर भइसकेपछि एक्सपोजर धेरै हुने बित्तिकै तपाईँले अलिकति जति नर्मल मान्छेले जे भोग्छ त्योभन्दा धेरै भोग्नुपर्ने हुन्छ होइन धेरैजनाले चिनिसकेपछि सो त्यो सिकाइ के हो भन्ने कुरा चाहिँ या जीवनको सिकाइ भोगाइ त्यो चाहिँ अलिकति एक्सपिरियन्स धेरै हुन्छ होइन तर अब फिल्म इन्डस्ट्री नै के रहेछ भनेर चाहिँ अब म आफै पनि त्यो चाहिँ सिक्ने क्रममै छु त्यस्तो धेरै एक्सपिरियन्स नै बटुलिरहेको छु तर अब भनि नै हाल्ने या यस्तो रहेछ भनेर मैले त्यो एउटा निचोडमा आउने चाहिँ बेला भइसकेको छैन होला अब आफ्टर फ्यु इयर्स हुन्छ होला अझै काम गरेँ अब मलाई अब अझै पनि यस्तो रहेछ भनेर कन्क्लुजन दियो भने चाहिँ अब म रङ पनि हुनसक्छु होइन अब अझै गर्दै जाउँ कति कतिसम्म गर्न सकिन्छ गरिसकेपछि अब छोड्न त मन लाग्दैन होला कहिले पनि आफू जीवित हुन्जेलसम्म होइन तर जति बेला अब आफूलाई हो यो रहेछ भने नहुने चाहिँ त्यो अब आई डोन्ट थिङ्क कहिले हुन्छ होला अब कुनै यति एन्ड पोइन्टमा पुगेपछि हुन्छ होला कि जस्तो ग्ल्यामर अनि त्यस पछाडि गसिप होइन अनि त्यस पछाडि स्क्रिन त छँदैछ स्क्रिन बाहिर पनि त्यो खालको कुराहरू जति तपाईँहरूको पर्सनल लाइफ हुनुपर्ने त्यो पब्लिक भइदिने होइन यस्ता कुराहरूले गर्दा चाहिँ केही निचोडमा पुगिहाल्नु भयो कि भन्ने कुरा हो होइन यस्तो छ मेरो कुरा सोध्नुहुन्छ भने अब मेरो चाहिँ अब तपाईँ एक्ट्रेसहरूको अलिक पर्सनल लाइफमा धेरै एक्ट्रेस होस् या एक्ट्रेसहरूको पर्सनल लाइफमा धेरै कुरा सोधिने भनेको अब श्रीमानकै या
भनौँ प्रेमी प्रेमिकाहरूकै बारेमा सोधिनुहुन्छ. अब मेरो त अब आफै पनि फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, त्यो त्यो खासै मान्छेको लागि सस्पेन्स या सोधिराख्ने कुरा सोध्नु त हुन्छ, तर अब त्यति धेरै त्यो चाहिँ सस्पेन्समा हुँदैन. अब हामी सबै कुरा पब्लिकै हुन्छ लगभग होइन, भएको कुराहरू. अनि त्यो बाहेक म अब खासै आफै पनि म धेरै आफ्नो पर्सनल लाइफहरू पब्लिक गरिरहेको हुँदैन. अब धेरै अब मिडियाको साथीहरूले पनि त्यस्तो धेरै श्रीमान बाहेक अरू सोध्ने कुरा पनि खासै हुँदैन होइन. त्यही भएर त्यस्तो मलाई चाहिँ त्यति अफेक्टै गराएको छैन पर्सनल लाइफ बाहिर आएर भनौँ न, अहिलेसम्म चाहिँ त्यति त्यो साइडबाट चाहिँ मलाई खासै प्रब्लम छैन. भनेपछि यो यो खालका जुन खालका गतिविधिहरू हुन्छन्, एक्टिभिटिजहरू हुन्छन्, गसिपका कुरा, ग्ल्यामरका कुराहरू, यस्ता कुराहरू चाहिँ तपाईँलाई प्रभाव पारिसकेको छैन अहिलेसम्म करियरमा? छैन छैन, किन पनि छैन भन्दा मैले आफैले पनि अलिकति के कुरा प्राइभेट राख्नुपर्छ या के कुरा मैले. अब हाम्रो चाहिँ यहाँ कस्तो छ भन्दाखेरि इन्डस्ट्रीको इन्भाइरोमेन्ट कस्तो भएको छ भन्दाखेरि आफै पब्लिक गर्छौँ धेरै पर्सनल कुराहरू, त्यो पब्लिक भएर धेरै कुराको पर्सपेक्टिभ या मान्छेहरूको डाइमेन्सनको कुराहरू भन्ने कुराहरू, उहाँहरूले लिने कुराहरू, उहाँहरूले कसरी पर्सिभ गर्नुहुन्छ हुन्छ. मैले पब्लिक कुरा पब्लिक गरिसकेपछि मेरो पर्सनल लाइफ मैले कुनै पनि दिन पब्लिक गर्छु भनेपछि चाहिँ मान्छेहरूको पर्सपेक्टिभ डिफ्रेन्ट डिफ्रेन्ट आउँछ र उहाँहरूको सोचको डाइमेन्सन धेरै हुन्छ है भन्ने कुरा म प्रिपेयर्ड हुनु पऱ्यो कि होइन. जुन कुराको लागि म प्रिपेयर्ड हुँदैन त्यो कुरा मैले पर्सनल पब्लिक गर्नु भएन नि त. भनेको म र निश्चल 6 इयर्स अगाडि म र निश्चलजीको विवाह हुँदैछ भनेर हामीले कुरा आउट गर्दाखेरि चाहिँ म के कुरामा एटलिस्ट प्रिपेयर्ड थिएँ भन्दाखेरि यस्तो यस्तो कुरा आउनसक्छ है बाहिर, किनकि एज एन अडियन्स मैले मेरो ठाउँमा कसैले राखेर हेर्दा पनि म यो कुरा भन्न सक्थेँ होला है भन्ने, त्यो मान्छेहरूको स्पेकुलेसन यो हुनसक्छ है भन्ने कुरा चाहिँ मैले त्यो सोच राखेर मैले पब्लिक गर्नु पऱ्यो होइन. अब मैले पहिला पब्लिक गर्ने अनि मान्छेहरूको सोच यस्तो आयो भनेर म त्यही कुरामा फेरि टेन्सन लिएर त भएन नि त. त्यही भएर म अब आज जे कुरामा कम्फर्टेबल छुइनँ जुन कुरा पब्लिक गरेर त्यो कुरा म गर्दिनँ. यदि गर्छु भने म के कुरामा चाहिँ मेरो भनौँ न सोच चाहिँ के कुरामा चाहिँ म प्रिपेयर्ड हुनु पऱ्यो भन्दाखेरि हो भोलि 10 जनाबाट 10 वटा कुरा आउनसक्छ, त्यो कुराको लागि म आज के कुरा पब्लिक गर्दैछु भने प्रिपेयर्ड हुनु पऱ्यो. त्यही भएर मलाई अहिलेसम्म चाहिँ त्यो ह्याम्पर गरेको छैन. केही सेलिब्रेटीहरू हुनुहुन्छ जो एक खालको कमेन्ट गर्नुहुन्छ, हामी पछिल्लो समय सामाजिक सञ्जालमा धेरै माध्यमहरू छन् ती माध्यममा हामी एक्टिभ भइराखेका हुन्छौँ, त्यसरी भइराख्दाखेरि चाहिँ टिकटक अहिलेको सबैभन्दा धेरै चलेको लोकप्रिय पनि भयो, सजिलो सहज पनि भयो, र त्यहाँनिर चाहिँ कलाकारहरू प्रेजेन्ट हुनु चाहिँ राम्रो होइन, सिल्भर स्क्रिनमा देखिने अनुहारहरू चाहिँ टिकटकमा देखिन थालेपछि त्यसको भ्यालु लेस हुन्छ भन्ने कुराहरू हुन्छ, यो यसमा तपाईँको पर्सेप्ट के छ? हुनसक्छ अब कसैको सोच चाहिँ कस्तो भन्दाखेरि फिल्ममा आउने कलाकारहरू चाहिँ टिकटकमा आइराख्दाखेरि त्यही देख्ने त हो नि भन्ने हुन्छ होइन. मलाई पनि एक हिसाबले हो, तपाईँको फिल्ममा मैले जे गर्छु त्यही नै टिकटकमा गरिराख्दाखेरि एकदम मलाई एनर्जी पनि हुँदैन. म फिल्ममा जे गरिरहेको छु या गीत लिपसिङ गरिरहेको छु त्यो उता पनि म त्यही गर्नु मलाई आफूलाई पनि एनर्जी हुँदैन, त्यो गर्दा गर्दा थाकिरहेको हुन्छु होइन. तर अब कस्तो छ भने तपाईँको हामी पब्लिक फिगर भइसकेपछि चाहिँ हामी जसको अन्डरमा काम गर्छौँ उहाँहरूको सोच पनि के हुन्छ भन्दाखेरि म धेरैभन्दा धेरै अडियन्ससम्म पुगौँ होइन. एउटा प्लेटफर्म क्रिएट गरिराख्दाखेरि मेरो पनि त लभरले सोध्नुहुन्छ भने मेरो टिकटक थिएन, मैले खोलेको 3-4 महिना मात्रै भयो होइन. मैले किन खोलेँ भन्दाखेरि चाहिँ अब मेरो मेकर्सहरू या म त फिल्म मात्रै होइन म ब्रान्ड्सहरूसँग पनि एसोसिएटेड छु होइन. सो उहाँहरूको सोच चाहिँ के हुन्छ भन्दाखेरि मैले केही कुरा सोसियल मिडियामा अपलोड गरिराख्दाखेरि त्यो चाहिँ धेरैभन्दा धेरै अडियन्ससम्म पुगोस् होइन. सो त्यो हिसाबले पनि मैले जति सोसियल मिडियाहरू फेमस छन् फेमस सोसियल मिडियाहरूमा चाहिँ मैले खोलेर त्यो एउटा फ्यु कन्टेन्ट्सहरू चाहिँ क्रिएट गरिराख्नुपर्ने हुन्छ. हामी अब अहिले चाहिँ पब्लिक फिगर मात्रै नभएर कन्टेन्ट क्रिएटर पनि भइसक्यो कि, किन भन्दाखेरि अब म अरू ब्रान्ड्सहरूसँग एसोसिएटेड हुन्छ उहाँहरूले चाहिँ मलाई कन्टेन्टहरू दिनुहुन्छ, मैले त्यो कन्टेन्टहरू फाल्नुपर्ने हुन्छ, त्यो कन्टेन्टहरू जति सक्दो धेरै अडियन्समा पुग्नुपर्ने हुन्छ. सो अहिलेको धेरै अडियन्सले रुचाउने भनेको टिकटक होइन. सो त्यो हिसाबले मैले पनि टिकटक चाहिँ खोलेको छु. तर अब अभियसली म अब फिल्ममा जे गर्छु त्यो एक्टिङमा यहाँ गर्दिनँ होला होइन. त्यो लिपसिङ्कहरूदेखि लिएर तपाईँको गीतमा गाउने नाच्ने चाहिँ म आफै पनि टिकटकमा गर्न खासै रुचाउँदिनँ. तर मेबी हामीले त्यहाँ केही क्रिएटिभ कुरा दिन सक्छौँ कि होइन. अब तपाईँको तपाईँले बाहिर हेर्नुहुन्छ भने तपाईँको सेलेना गोमेजदेखि लिएर जस्टिन बिबर सबैको टिकटक छ, तर त्यसको म त उहाँको पर्फर्मेन्स हेर्न लाइभ पर्फर्मेन्स हेर्न नआउने भन्ने त होइन नि. तर उहाँले लाइभ पर्फर्मेन्समा जे गर्नुहुन्छ मेबी टिकटकमा त्यो गर्नु हुँदैन, त्योभन्दा डिफ्रेन्ट केही गर्नुहुन्छ होला होइन. सो म पनि अब डिफ्रेन्ट कन्टेन्ट चाहिँ केही क्रिएट गरेर अब अभियसली त्यो फिल्ममा जे गरिरहेको छु या सिल्भर स्क्रिनमा जे गरिरहेको छु त्योभन्दा भिन्न, तर जस अडियन्स चाहिँ मैले त्यहाँनिर पनि मास चाहिँ मैले कमाउन सकौँ भन्ने चाहिँ लाग्छ. अब यो विभिन्न विषयहरू छन् नि, जस्तो
अरू प्रसङ्गमा पनि जानेछु म जान त तर तपाईँले यो कन्टेन्ट क्रिएटर म हामी आफै पनि स्वयं पनि कन्टेन्ट क्रिएटर हौँ भनिराख्दाखेरि यो लकडाउनको बिचमा आफै पनि युट्युब चलाउनु भयो होइन युट्युबमा केही कन्टेन्टहरू बनाउनु भयो सायद त्यो फ्री समय फ्री भएर चाहिँ त्यसलाई सदुपयोग गर्नुभयो होला यी प्रसङ्गहरू छन् नि कतिको ठिक लाग्छ कतिको जायज लाग्छ तपाईँलाई एउटा सेलिब्रेटी हुनु अनि आफैले युट्युब चलाउनु जस्तो कन्टेन्ट मात्र नराखेर त्यस्ता आफै क्रिएसन गरेका कुराहरू सामान्य कुराहरू पनि राख्नु अपलोड गर्नु यस्ता विषयहरू चाहिँ के लाग्छ तपाईँ आफ्नो भ्यू चाहिँ यस्तो छ ओभर द पास्ट फ्यु इयर्स तपाईँको एकदमै कस्तो छ भन्दाखेरि प्लेटफर्मै चेन्ज भइसकेको छ नि तपाईँको मेबी यसमा विशेष गरेर पब्लिक रिभ्यू चाहिँ उहाँहरू चाहिँ अलिक सस्तो हुनुभयो चिप हुनुभयो भन्ने छ होइन त्यो सायद तपाईँ आफैले पनि फिल गर्नुहुन्छ होला होइन कमेन्टहरूमा पनि यस्तोमा देखेपछि हामी किन हेर्न जाने भन्ने पनि भन्नुहुन्छ यस्तो छ अब तपाईँको मैले अघि भने जस्तै यो फ्यु इयर्स डाउन द लाइन एकदमै चेन्ज भइसकेको छ क्या प्लेटफर्म तपाईँको मेबी 10 इयर्स अगाडि या 20 इयर्स अगाडि टेलिभिजन हुन्थ्यो होला होइन अब कान्तिपुर टेलिभिजन हुन्थ्यो होला मैले एउटा कुरा बोल्नको लागि र मैले अडियन्ससम्म एउटा कुरा पुर्याउनको लागि चाहिँ मैले कसैको पर्मिसन लिएर टाइम लिएर थ्रु द मिडिया मैले जानु पर्थ्यो भने आज यति सजिलो भएको छ कि मैले मलाई केही कुरा प्रस्तुत गर्न मन लाग्यो मलाई अडियन्ससम्म मलाई केही कुरा पुर्याउन मन लाग्यो भने त्यति बेला च्यानल अरूको हुन्थ्यो भने आज म च्यानल क्रिएट गर्न सक्छु नि त होइन युट्युब च्यानल त म आफै क्रिएट गर्न सक्छु त्यति बेला कान्तिपुर टेलिभिजन त म खोल्न सक्दैन नि त होइन भनेपछि यो उसको एडभान्टेज लिनु नराम्रो होइन जस्तो लाग्छ किनकि यो त अब तपाईँ अपडेट हुनु भएन भने तपाईँ पछाडि पर्नुहुन्छ होइन तपाईँ त जति सोसियल मिडिया अपडेट भइरहेछ टेक्नोलोजी जति अपडेट भइरहेछ त्यो सँगसँगै आफू हिँड्नु भनेको त आई थिङ्क अपडेट तपाईँ हुनु हो नि त होइन त्यो त आफूले आफूले अपडेट गरेको हो तर त्यसलाई आफूले अब पब्लिक फिगर भइसकेपछि चाहिँ आफूले कसरी त्यसलाई चलाउने या के कुरा के कन्टेन्ट मैले हाल्ने भन्ने कुराहरू हुन्छ होइन अब मैले अभियसली म घरमा के गरिरहेको छु किचनमा के गरिरहेको छु त्यो कुरा मलाई पनि आफै पनि रुचाउँदैन होला त्यो कुरा हाल्नको लागि या म श्रीमानसँग कहाँ घुम्न गइरहेको छु कसैले गर्नुहुन्छ भने त्यो कुरा आई थिङ्क धेरै भ्युज पनि जान्छ किनकि अडियन्सहरूले इन्जोय गर्नुहुन्छ होला होइन मलाई सोध्नुहुन्छ भने म आज बिहानदेखि म एउटा भ्लग बनाएर यहाँसम्म यहाँ गएर घरमा सुतुन्जेलसम्मको मैले एउटा भ्लग बनायो भने त्यो लाखौँ भ्युज जान्छ तर म त्यो गर्नु मलाई आफूलाई पनि म खासै ठिक मान्दिनँ तपाईँले मलाई सोध्नुहुन्छ भने हो अब यस्तो कुराहरू हो भने म आफै पनि टाढा छु योबाट तर त्यो बाहेक केही कुरा मलाई आफूलाई अडियन्ससम्म केही पुर्याउनु मन छ या भनौँ न त्यो केही जेन्युन कुराहरू हुनसक्छ या अब एक वर्षमा एकचोटि मेरो पर्सनल लाइफ रिलेटेड के हुनसक्छ भने म त्यो अडियन्ससँग त्यो कनेक्सन इन्टरेक्सन बढाइराख्छु जस्तो लाग्छ त्यसले चाहिँ अब युट्युबमै हेरेर हलमा नआउने भन्ने त हुँदैन किनकि यो पनि हाम्रो युट्युबमै जाने हो प्लेटफर्म न हो एउटा कुनै पनि सोसियल मिडिया भनेको त्यो प्लेटफर्मलाई रङ वेमा चाहिँ हेर्नु भएन किनकि म काहीँ पनि नआयो भने चाहिँ म खतरा एक्टर हो भन्ने पनि सोच्नु हुँदैन म चाहिँ के सोच्छु भन्दा जति धेरै अडियन्ससँग इन्टरेक्सन भयो त्यति धेरै त्यो अट्याचमेन्ट बढ्छ भन्ने सोच्छु तर मैले कन्टेन्ट चाहिँ के फाल्छु त सोसियल मिडियामा भन्ने कुराले चाहिँ धेरै फरक पार्छ फेरि तपाईँ एक्टर मात्रै होइन अब चाहिँ कन्टेन्ट क्रिएटर त तपाईँ आफैले भनिहाल्नुभयो तपाईँको एउटा लक्ष्य उद्देश्य चाहिँ एउटा राम्रो डिरेक्टर भन्ने पनि छ त्यो उद्देश्य ध्येय कहाँबाट सुरु भयो होइन यो कोबाट बढी प्रभावित हुनुभयो कि अब चाहिँ स्वस्तिमा खड्का चाहिँ नट ओन्ली एक्टर होइन एक्ट्रेस अब चाहिँ निर्देशक पनि हुनुपर्छ है भनेर चाहिँ यो कहाँबाट जन्मियो क्या र कहिलेबाट हामी निर्देशकको रूपमा हेर्ने होइन अहिले नै त्यस्तो होइन कि मेरो आफ्नो ड्रिम मात्रै हो त्यो चाहिँ होइन जस्तो अहिले भोलि नै गर्छु या पाँचै वर्षपछि गर्छु भन्ने होइन किनकि तपाईँको डिरेक्सन भने चाहिँ अब जसरी म एक्टर एज एन एक्टर फुत्ता आएँ कसैको अन्डरमा त्यो होइन होइन तपाईँको डिरेक्सन भनेको टेक्स अ लट अफ स्टडी जस्तो लाग्छ होइन भोलि मैले कुनै पनि फिल्म बनाइराख्दाखेरि चाहिँ अब त्यो मैले यत्तिकै मेरो एक्सपिरियन्सले मात्रै हुँदैन जस्तो लाग्छ म अलिकति मलाई थ्योरिटिकल केही नलेज पनि गेन गर्नु छ आफ बिफोर बिङ एन बिङ अ डिरेक्टर होइन सो अब आएको भनेको चाहिँ अब इफ यही फिल्महरू गर्दा गर्दैन ग्रेजुअली होइन त्यो आफूले एउटा सोचलाई चाहिँ त्यो पर्दामा उतार्न चाहिँ रमाइलो हुन्छ होला या आफ्नो सोच के हो त्यो पिक हामी त अब मलाई कोही डिरेक्टरले आएर कुनै पनि फिल्म नरेट गरिराख्दाखेरि त मेरो दिमागमा मैले पिक्चराइज गर्छु नि त होइन फिल्म आउनुभन्दा अगाडि त्यो सिल्भर स्क्रिनमा त्यो उहाँले सुनाइरहेको स्टोरी भोलि त्यो पर्दामा उतारिनुभन्दा अगाडि त पहिला मेरो दिमागमा उतारिन्छ नि त होइन उहाँले मलाई नरेट गरिराख्दा त म पिक्चराइज गर्छु एउटा मेरो आफ्नै इमेजिनेसन हुन्छ नि त होइन हो त्यो इमेजिनेसन मलाई नरेट गर्ने डिरेक्टरको एउटा हुनसक्छ भने मेरो एउटा हुनसक्छ होइन सो मैले इमेजिन गरेर मैले पर्दामा उतार्दा कस्तो हुँदो रहेछ त या हुन्छ नि मलाई लागेको मलाई अहिले अब अडियन्सहरूले अब हामी आफै सबैजना ट्रान्जिसन फेजमा छौँ नि त कस्तो फिल्म चल्छ कस्तो फिल्म राम्रो हुन्छ कस्तो फिल्म नराम्रो हुन्छ भनेर थाहा नै छैन हामीलाई सो मलाई आफूलाई पनि यो चाहिँ एउटा त्यो एक्सपिरियन्स पनि गर्न मन छ र भनौँ न त्यो कस्तो हुँदो रहेछ या मलाई प्लस धेरै ऊ चाहिँ
पुस्त कस्तो भन्दा मलाई धेरै डिरेक्टरहरू जसँग म काम गर्छु उहाँहरू तिम्रो त्यो डिरेक्टर डिरेक्टोरियल पर्सपेक्टिभ पनि राम्रो छ है भनेर भन्नुहुन्छ होइन त्यो उहाँहरूले कसरी देख्नुहुन्छ अब हामी मेबी स्क्रिप्टमा बसिरहँदाखेरि होला मेबी अब सर्टहरू लिइरहँदाखेरि होला अब विनोद दाईले पनि भन्नुभएको थियो मलाई प्लस दिपा दिदीहरूले अब तिम्रो डिरेक्टोरियल पर्सपेक्टिभ चाहिँ राम्रो छ भविष्यमा डिरेक्टर बन्छ है भन्नु त्यो उहाँहरूले त्यो कुराले पुस हुन्छ तर अब यो चाहिँ अब खेलाकाचीको कुरा पनि हो त्यसलाई चाहिँ मैले त्यो भने भनेरै मैले डिरेक्टर बन्ने भने त होइन तर मेबी त्यो कुराले पनि काहीँ पुस गराएको छ र कति वर्ष पर्खिनुपर्छ स्वास्थ्यमा खर्च होइन अहिले नै भन्ने त्यस्तो मेरो अहिले नै त्यस्तो उता होइन किनकि मैले अघि भने कतिपयको चाहना होला क्या जस्तो यति यङ एजमा चाहिँ जस्तो जसरी निश्चल दाईले चाहिँ एउटा यङ एजमा चाहिँ एउटा राम्रो मुभी ल्याएर चाहिँ नेपाली फिल्मको एउटा चाहिँ काया प्लट नै गर्नुभएको थियो होइन त्यस्तै आउने हो कि भन्ने चाहना पनि त होला नि धेरैको होइन त्यही त अब चाहना भन्दा पनि यस्तिकै मैले त्यो कसैको लगानीमा या आफै लगानी गरे पनि ल ठिक छ गरौँ न भने त्यो चाहना या त्यो रमाइलोले मात्रै हेर्ने कि मलाई चाहिँ केही अब मैले अघि भने जस्तो केही सिक्नु चाहिँ मलाई मन छ डेफिनेटली होइन त्यो थियोरिटिकल नलेज चाहिँ मलाई अलिकति लिएर त्यसपछि मात्रै अब अहिले नै रिसेन्टली त होइन अझै यो विषयमा निश्चित लाग्यो के छ कुरा यस्तो हाम्रो खासै कुरा भएको छैन मैले मलाई त्यसरी भन्न त भनेको छैन तर अब यही दिन गर्ने या यो त्यो मलाई गर्न मन छ है भनेपछि चाहिँ अब कुरा हुन्छ होला अब तपाईँको अपकमिङ प्रोजेक्टहरूको बारेमा पनि भनिदिनुहोस् न के आउँदैछ हजुर आउँदैछ अब यो चिसो मान्छे भन्ने फिल्म पनि वैशाखको लागि रिलिज छ बिचमा यो ओमिक्रोन भाइरसले खासै प्रभाव पारेन भने चाहिँ वैशाखमै हाम्रो रिलिज हुन्छ त्यो पनि त्यसमा अलिक भिन्न भूमिकामा देख्न पाउनुहुन्छ मैले बाजुराको एकजना महिलाको भूमिका गरेको छु होइन सो त्यसमा चाहिँ अहिले गरिरहेको भूमिकाहरूभन्दा भिन्न भूमिकामा छु सो त्यसको लागि एकदम एक्साइटेड छु अहिले फिल्मकै चाहिँ दुईवटा नै अहिले नै बाजुराको क्यारेक्टर भनेपछि त फरक स्वस्तिमा हेर्न हामी हेर्न पाउनेछौँ फेरि किनभने जसरी बुलबुलमा चाहिँ जे मेरो क्यारेक्टर हो अहिले त्योभन्दा चाहिँ एकदमै भिन्न नै छ त्यहाँको रहन सहन लव सबै हामी देख्न पाउँछौँ सबै देख्न पाउँछौँ अब तपाईँ एउटा ड्रामामा पनि इन्भल्भ भएको थियो हुनुहुन्छ होइन पल्पसा क्याफे त्यो ड्रामाबाट थिएटरमा चाहिँ तपाईँको कतिको त्यो हुन्छ नि झुरमुराको एउटा जाँगर हुन्छ नि त्यो कतिको छ कस्तो भइरहेको छ भाइब्स अझ धेरै आर्टिस्टहरूले भन्नुहुन्छ क्या फिल्ममा भन्दा बढी एक्साइटमेन्ट हुन्छ एनर्जी चाहिँ हुन्छ ड्रामाको लागि थिएटरमा भन्नुहुन्छ तपाईँलाई चाहिँ कस्तो छ यस्तो भयो मैले चाहिँ लकीले मैले चाहिँ भनौँ अब त्यस्तो प्लान अगाडि नै अब त्यस्तो प्लान केही पनि थिएन होइन जुन मैले फिल्म इन्डस्ट्रीमा आउनुहुँदा अगाडि म यस्तो गर्छु भन्ने केही पनि प्लान थिएन होइन म एकदमै यङ एजमा पनि आएको 18-19 वर्षमा आएको भएर पनि मलाई अब यो थिएटर भन्ने कुरा हुन्छ या एक्टिङ स्कुल हुन्छ भन्ने केही पनि त्यस्तो धेरै ज्ञान पनि थिएन होइन अब आइसकेपछि चाहिँ म थिएटर हेर्न गएकै फर्स्ट टाइम भनेको हाम्रो हस्पिटल्सको मेरो फर्स्ट मुभीको वर्कसप हुँदाहुँदै मलाई लिएर जानुभयो भने चाहिँ मलाई उमा गएर यस्तो पनि हुँदो रहेछ भन्ने त्यति बेला मलाई थाहा पाएको थिएँ होइन तर लकिली मैले चाहिँ अब आफूले पनि धेरै कुराहरू एक्सपिरियन्स गर्न पाएँ भनौँ न मैले फर्स्टमा म ब्युटी पेजेन्टबाट आएँ होइन सुन्दर प्रतियोगिताबाट त्यसपछि मिसिनबाट आएँ त्यो एक्सपिरियन्स गर्न पाएँ मेबी सिधै एक्ट्रेस भएको भए त्यो फेरि मिसिनमा त म जाँदैन थिएँ त्यहाँबाट मैले एक्सपिरियन्स गरेँ त्यसपछि मैले मोडलिङ गर्न पाएँ होइन भनेको मैले ऱ्याम्प सोजहरू गरेँ अब त्यो त फिल्म आइसकेपछि पनि गर्थ्यो होला तर त्यो मोडलिङको एक्सपिरियन्स अगाडि भइरहेको म्युजिक भिडियो एक्सपिरियन्स पनि छ त्यसपछि फिल्म गरेँ फिल्मको एक्सपिरियन्स पनि भयो साथै अरू मैले टेलिभिजन कमर्सियल्सहरूसँग पनि काम गरेँ त्यताबाट त्यो पनि एक्सपिरियन्स भयो तर एउटा एक्सपिरियन्स के चाहिँ ल्याक हुन सक्थ्यो भन्दाखेरि प्रायः चाहिँ थिएटरबाट एक्टिङमा आउनुहुन्छ होइन मेन स्ट्रिम एक्टर्सहरूलाई चाहिँ प्रायः थिएटरमा त्यस्तो गएको देखिँदैन तर लकीले मलाई चाहिँ मेरो चाहिँ एक्सपिरियन्स चाहिँ फिल्मबाट थिएटर पनि हुने भयो त्यो मिस नहुने भयो भनौँ न त्यो सबै एक्सपिरियन्स गेन गरिराख्दाखेरि भोलि तपाईँले फेरि मलाई इफ के रहेछ त यसको एक्सपिरियन्स भन्दाखेरि मैले आन्सर दिन पाएँ नि त सो त्यो हिसाबले थिएटरको एक्सपिरियन्स पनि गर्न पाइरहेको छ र अब गर्नै त हाम्रो प्लान दुई तिनचोटि भयो दुई तिनचोटि वर्कसप भयो दुई तिनचोटि रिहर्सल भयो फेरि बन्द भयो दुई तिनचोटि रिहर्सल भयो फेरि बन्द भयो भाइरसको कारणले गर्दाखेरि तर अब एक्साइटेड छु भनौँ मेरो लागि एकदमै डिफ्रेन्ट एक्सपिरियन्स छ जो जो एक्टर्सहरू हुनुहुन्छ उहाँबाट धेरै कुरा सिक्न पाइरहेको छु बिमललाई आफैबाट पनि एकदमै राम्रो टिचर हुनुहुन्छ उहाँबाट पनि एक्सपिरियन्स धेरै कुराहरू मैले सिक्न पाइरहेको छु मेरो लागि चाहिँ एकदमै कम्प्लिटली नयाँ एक्सपिरियन्स छ अब मैले दिने भन्ने कुरा त खासै केही पनि छैन होला थिएटरमा तर सायद मैले सिक्छु होला धेरै यो थिएटरको लागि तपाईँको इनर चाहना हो कि होइन भित्री चाहना हो कि उहाँहरूको चाहिँ एप्रोच हो होइन उहाँले अप्रोच त गर्नु नै भएको हो तर मलाई आफैलाई पनि एकदमै गर्नु मन थियो प्लस हामीले सानोतिनो ऊ पनि गऱ्यौँ तपाईँको अडिसन जस्तो पनि भयो तर मलाई एकदमै थिएटर गर्ने चाहना एकदमै धेरै छ अनि त्यो मैले चाहिँ
with God's grace, मतलब जे कोण मान्छा बन रहा, सोचे तो अच्छा करते आये रहा उनसा है ना तो जब सफा मानले चाहनो वर्ष जेपन पूरा उनसा बने रस्ते हो टचोले मतलब अब बीच में इच्छी समान चेक करा रखता मतलब सुधर पश्चिम को कैरेक्टर कमी नहीं करना मानते हैं मतलब ऐसा ना सुन दूं मतलब मानते सुधर पश्चिम को कैरेक्टर से मतलब देरे ऑब्जर्व पने कर रहा थे अनि मतलब तो करना मन साजिल भाई थे इस कारण ने कर दा खेरे ना सो तो करना मानते मैं ठाकते फिल्म को अप्रोच करना भाई मैं थिएटर पनी अब मतलब सेकंड थर्ड फिल्म कर रहा था खेरे थिएटर ज्वाइन करना पड़ सके क्या हो माने भाई तर बीच में तो टाइम है मिले एक्सक्यूज बनी भाई टाइम है ना भन्ने तर बीच में ठाक थिएटर करना मानते मैं ठाक अप्रोच करना भाई तो पनि यस्तो अक्लेम्ड बुक बाट है ना बुक लाई अनि ड्रामामा उताइराख्नु भएको थियो पल्पसा क्याफे अनि त्यो पल्पसाको भूमिका निभाउनु पाउँदाखेरि चाहिँ अब उहाँहरूले अप्रोचै गर्नुभयो तर मलाई एकदमै नै थिएटरको एक्सपिरियन्स एकदमै गर्नु मन थियो. अब तपाईँले त्यो चिसो मान्छेको क्यारेक्टर दोहोऱ्याइरहँदाखेरि नि यहाँनिर त्यो के त्यहाँको त्यो लवज एउटा आवाज सुन्न सकिन्छ जसले गर्दाखेरि साँच्चै स्वस्तिमालाई चाहिँ ओहो यसरी पनि हेर्न सकिने रहेछ. म बोल्न सक्छु अहिले तर आई थिङ्क यसलाई अहिले हामीले होल्डमा राख्नुपर्छ होला किनभने हामी फेरि नेक्स्ट इन्टरभ्यू गरिहाल्छ त्यो फिल्मको लागि होइन त्यति बेलाको लागि चाहिँ होल्डमा राख्नुपर्छ होला. नभए मलाई आउन चाहिँ आउँछ लभर्स त्यहाँको तर अहिलेलाई चाहिँ आई थिङ्क अब हामी छ्याक्क चिसो मान्छेको लागि गर्न आइराख्दाखेरि चाहिँ अब म अबिटकै कुरामा छु. अन्तिममा मेरो एउटा प्रसङ्ग छ. भर्खरै चाहिँ 16 दिने महिला हिंसा विरुद्धको अभियान पनि नेपालमा अन्तर्राष्ट्रिय रूपमै जुन थियो त्यो सम्पन्न भइसकेको छ. यो अभियान अनुसारको प्रश्न तपाईँलाई नेपाली फिल्म क्षेत्र म्युजिक भिडियोस् अथवा चाहिँ जस आर्ट क्षेत्र भनौँ न यहाँनिरको अवस्था कस्तो लाग्छ तपाईँलाई महिलालाई लिएर. तपाईँ आफै पनि धेरैमा काम गर्नुभएको छ अझ आर्टिस्ट भएपछि त्यस्ता कुराहरू पहिले त झन् धेरै गसिपहरू आउँथे अहिले कम भएको छन् होइन त्यो अवेरनेस बढेर हो अथवा त्यो कानुनी रूपमा त्यो स्ट्रङ भएर हो होइन त्यो आफ्नो पाटोमा छ. तपाईँलाई यो विषय कस्तो लाग्छ के छ तपाईँको अनुभव काम गर्दै जाँदाखेरिका अनुभवहरू. तपाईँले कस्तो शोषणको कुरामा भन्नुभएको हिंसाको कुरामा चाहिँ अब यस्तो छ कुनै पनि क्षेत्रमा हिंसा महिला हिंसा भन्ने अब तपाईँको साउथ एसियातिर त एकदमै बढी नै हुन्छ. अझ मैले प्रसङ्ग तपाईँलाई सहज बनाइदिएँ कि तपाईँ भर्खरै बाजुराको कुरा ल्याउँदै हुनुहुन्छ होइन त्यहाँतिरको अवस्था धेरै कुराहरू हुन्छ नि त. अब फिल्म इन्डस्ट्रीको कुरालाई हेर्ने हो भने तपाईँले मलाई सोध्नुहुन्छ भने त मैले जति देखेको छु होइन भोगेको चाहिँ म आफै पनि जहिले पनि म भन्ने गर्छु म एकदमै लकीली राम्रो टिमहरूसँग काम गर्न पाएको भएर चाहिँ त्यस्तो मैले आफैले फिल गर्ने या आफैले एकदमै शोषितै भएको त त्यस्तो चाहिँ मैले फेस गर्नु परेन होइन विथ एकदमै राम्रो टिमसँग काम गर्न पाएको भएर भगवान्को कृपाले. तर मैले जति सुनेको छु जति देखेको छु हाम्रो फिल्म इन्डस्ट्रीमा भन्दा बाहिरको सेक्टरमा धेरै हुन्छ होइन महिला शोषण हुने वर्क प्लेसमा हरासमेन्ट हुने केटी मान्छेलाई एकदमै धेरै हुन्छ. मेरो साथीहरू पनि बाहिर जतिजना काम गर्नुहुन्छ अफिसमा जो चाहिँ मिडियाको हुनु उहाँहरू आफै पनि मेरो उहाँहरूको कुरा सुन्दाखेरि एकदमै धेरै हरासमेन्ट हुन्छ होइन. तपाईँको अझ फिल्म इन्डस्ट्रीमा चाहिँ कुरा बाहिर आउने भएको भएर चाहिँ ओहो यस्तो हुँदो रहेछ फिल्म इन्डस्ट्री भनेर हामी चाहिँ एकदमै ग्लोरिफाई गर्ने हो त्यो तर त्योभन्दा धेरै त बाहिर हुन्छ जस्तो लाग्छ मलाई. बट ह्याभिङ सेड द्याट छ दुई तिनवटा इस्युजहरू दुई तिनवटा केसेसहरू छ जुन चाहिँ आयो सेलाएर गयो जुन चाहिँ कन्क्लुजन पनि आएर सेलाएर गयो होइन. सो यस्तो कुराहरू मलाई आएर त्यो एउटा जुन कन्क्लुजनमा त्यो एउटा एन्डमा नपुगिकन सेलाउँदाखेरि मलाई के फिल हुन्छ भन्दाखेरि एकदमै यो कुरालाई चाहिँ हलुका रूपमा लिइदिनुहुन्छ होला कि पछि. सो अब फर इक्जाम्पल यसरी यो कुरा बाहिर आइराख्दाखेरि भोलि मै पनि हरासमेन्ट भएर मैले कुरा निकाल्न खोजेँ भने चाहिँ ए यस्तै त हो नि कुरा निकाल्यो अनि दुईजना मिल्यो अनि कन्क्लुजनै भएन हो त्यो हलुका रूपमा चाहिँ लिने वातावरण बनाउनु भएन. जसले कुरा निकाल्नुहुन्छ या जो जहाँबाट कुरा आउँछ महिलाले कुरा निकाल्यो भन्ने बित्तिकै महिला राइट हुन्छ या महिला नै सही भन्ने होइन होइन जे पनि हुनसक्छ. तर कस्तो भन्दाखेरि चाहिँ हामीले यसरी कुरा निकालिराख्दाखेरि या हुन्छ शोषण जहाँ पनि हुन्छ किनकि अनेक थरीको मान्छे काम गर्न आउनुहुन्छ यहाँ कसैको पर्मिसन चाहिँदैन हामीलाई फिल्म इन्डस्ट्रीमा काम गर्नको लागि होइन जो पनि आएर काम गर्न सक्छ हो त्यो जो पनि मान्छे मैले कोसँग काम गर्ने भन्ने चोइस त मेरो हो नि त होइन. सो जहिले पनि हामीले कुनै पनि मेकरसँग काम गर्दा उसको पास्ट हिस्ट्रिज कस्तो छ उसले बिहेभ गर्ने तरिका कस्तो छ उसँग भेट्दाखेरि उसको उसले कुनै पनि महिलालाई या कुनै पनि कलाकारलाई गर्ने बानी बेहोरा कस्तो छ बिहेभियर कस्तो छ भने हामीले बुझ्न जरुरी छ. र अब यो कुराहरू अलिकति अब अहिले तपाईँले भने जस्तै लमा लेजिस्लेसनमा आएको भएर चाहिँ अब हाम्रो साइडमा अलिकति हामी स्ट्रङ भएको भएर पनि यसले गर्दा अलिकति सजिलो त डेफिनेटली भएको छ होइन किनकि अब अलिकति महिलाहरूलाई चाहिँ लले सपोर्ट पनि गराएको छ यो कुराले गर्दाखेरि. तर ह्याभिङ सेड द्याट सँगसँगै अब यो कुराले मान्छेहरूले फाइदा पनि हामी केटी मान्छेहरूले कतिजनाले फाइदा पनि उठाउनु खोज्नु भएको छ होइन त्यो गर्नु रङ हो. तर अघि भने जस्तै हुन्छ नहुने होइन शोषण तर हामीले चाहिँ यसलाई शोषण हुँदाखेरि बोल्नु एकदमै जरुरी छ स्पिकअप गर्नु एकदमै जरुरी छ एज अ
एज एन आर्टिस्ट एज अ फिमेल आर्टिस्ट एज अ पार्ट अफ दिस इन्डस्ट्री जो कोही पनि यो उसको अगेन्स्टमा बोल्नु एकदमै जरुरी छ तर बोल्दाखेरि ध्यान पुर्याउनु के पनि जरुरी छ भन्दा यो कुरा मैले बाहिर ल्याइसकेपछि चाहिँ हामीले यो कुरा कन्क्लुजन दिन पनि एकदमै जरुरी छ दिएन भने चाहिँ भोलि फेरि अर्को एउटा शोषित भइरहेको मान्छे बोल्नु खोज्दाखेरि चाहिँ डराउन सक्छ यी विभिन्न पार्टलाई लिएर तपाईँको क्यारेक्टरहरूलाई कतै पोर्ट्रे गरेको छ कि छैन मैले अन्तिममा जोड्न खोजेको चपली हाइटमै जोड्न खोजेको चपली हाइटमा जुन खालको पहिलेदेखि क्यारेक्टरहरू डेभलप गरियो क्यारेक्टरहरू क्रिएट गरियो होइन यो खालको एङ्गलमा कहीँ आउँछ कि आउँदैन त्यो सेन्स अन्तमा यो विषयलाई कतिको एन्टी छ अथवा चाहिँ टु लिनियर छ कस्तो छ नहुनसक्छ होइन तर अब यही फिल्ममा नभए पनि अरू फिल्ममा हामी डिरेक्टली इन्डिरेक्टली चाहिँ अब फिल्म भनेको के हुन्छ एउटा रिफ्लेक्सन अफ आर्ट कल्चर सोसाइटी सोसियो पोलिटिकल एस्पेक्टहरू त हामीले रिफ्लेक्ट गर्ने हो नि त फिल्मको थ्रुबाट सो यो फिल्म त मोर कमर्सियल भएको भए त्यतातिर खासै त्यो धेरै भन्दा भन्दा पनि काहीँ न काहीँ त आइहाल्छ त्यो सिनारियो तर मेबी फिल्म्स लाइक बुलबुल या चिसो मान्छेहरू जस्तो सोसियल ड्रामा या घामरसेरे जस्तो सोसियल ड्रामाको मुभीहरूमा चाहिँ हाम्रो काहीँ न काहीँ रिफ्लेक्सन हुन्छ नि त यस्तो कुराहरू र चिसो मान्छेमा चाहिँ काहीँ न काहीँ अब यस्तो यो एक्ज्याक्टली शोषणकै कुरा त नहोला तर केटी मान्छेलाई कसरी लिइन्छ सोसाइटीले या हामी जे कुरा नर्मल भनेर सोध्छौँ त्यो नर्मल हो कि होइन त होइन त्यो कुराहरू चाहिँ पोर्ट्रे गर्छ यो चपली हाइट थ्रीले पनि त्यो पोर्ट्रे गर्छ डिरेक्टली अब शोषणकै कुरा पोर्ट्रे नगर तर काहीँ न काहीँ यो प्रश्न मैले अलिकति थपेँ किन यो क्रस क्वेसन किन गरेँ भने पहिले पनि यस्तो खालको फिल्मले सोसाइटीलाई कस्तो म्यासेज देला होइन यो खालको इस्युहरू उठाउँछौँ हामी एकातिर अर्कोतिर यो खालका फिल्महरू बनाउँछौँ होइन भनिरहन्छौँ तपाईँले हेर्नुभएकै छ 1-2 होइन यसले गर्दाखेरि 3ले चाहिँ दिने म्यासेज चाहिँ कस्तो हुन्छ यो कन्टेन्टमा होइन महिलाहरूको विषयमा दिने त्यो म्यासेज के हुन्छ होइन जस्तो हामीले ट्रेलरमा सुपुष्पाको एउटा सर्ट पनि देख्छौँ होइन त्यो सिनमा चाहिँ उहाँको त्यो जुन बोल्ड अवतार देखिन्छ ग्ल्यामर त्यस्ता खालका कुराहरूले कस्तो म्यासेज दिन्छ भन्ने धेरैलाई एउटा लेभललाई त त्यो पक्कै क्वेसन छ नि त त्यो त अब ग्ल्यामर फिल्ममा देखाउनु भनेको चाहिँ अब कुनै पनि हाम्रो अहिले पनि हामी कुन सोसाइटीमा छौँ भन्दाखेरि चाहिँ कुनै पनि केटी मान्छे स्विम सुट या बिकिनी लगाउँछ भने चाहिँ त्यसलाई न्युज बनाउनु पर्छ भन्ने सोसाइटीमा छ भनेपछि अब यो कुराहरू चाहिँ अझ हामी नेगेटिभली भन्दा यसलाई चाहिँ पोजिटिभली लिने हो कि किनकि त्यसले मेसेज के दिन्छ भने कि त्यो कुरालाई खासै फोकस गर्नु पर्दैन है भन्ने कुरा चाहिँ बरु हामीले त्यतातिर सोच्ने हो कि म कुनै पनि देशमा जाँदाखेरि कुनै पनि बिचमा हुन्छ नि कुनै पनि समुद्र तटमा जा गएको बेलामा मैले बिकिनी लगाएर स्विम सुट लगाएर स्विमिङ गर्छु भनेपछि त्यो कुरालाई हाइलाइट बनाउन जरुरी छ र होइन त्यसले त मेसेज दिने म कसैलाई मैले स्विम सुट लगाएर मैले फोटो राख्छु भने त्यसलाई नेगेटिभ मेसेज त भन्नु मिल्दैन नि त त्यो त एउटा बिचमा जाँदाखेरि मैले लगाउनु पर्ने लुगा लगाएको त त्यसले नेगेटिभ मेसेज जान्छ भनेर सोच्नु नै एक हिसाबले हामी प्रोग्रेसिभ छैनौँ कि त्यो त एकदम रिग्रेसिभ माइन्ड सेट भयो नि त हो त्यो प्रोग्रेसिभ हुन एकदमै जरुरी छ ओके यो रातोपाटीको स्टुडियोसम्म आएर आफ्नो समय छुट्याएर आफ्नो कुराहरू राखिदिनु भएको छ सँगसँगै लामो समयपछि नेपाली फिल्म उद्योग केही चलायमान हुने हो कि भन्ने आशा छ होइन बलिउडको एउटा दबदबा देखिराखेको बेलामा एउटा च्यालेन्जिङको रूपमा आएको छ हुन त त्यो चपली हाइटमाथि पनि ओभरल्याप भएर अरू फिल्महरू आइराखेका छन् होइन यद्यपि ती च्यालेन्जहरू चिरेर तपाईँहरूको मुभी सफल होस् यहाँहरूलाई शुभकामनासहित धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच राजु पाटिलले हस् थ्याङ्क यू थ्याङ्क यू Thank you.